मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापाको तर्फबाट आज बजारको अवस्थाको मार्केटको समरी र टेक्निकल एनालाइसिस लिएर क्षमा प्राप्ति छु मैले हिजोको भिडियो तपाईहरुलाई प्रस्तुत गर्न पाइन प्राविधिक कारणले गर्दा र आज म फेरि उपस्थित भएको छु आज शुक्रबारको दिन 2 घण्टाको कारोबार हुने गरेको छ त्यसै अनुसार आजको बजारको समरी यदि हेर्नुहुन्छ भने बजार 13.78 अंकले बढेको छ जुन 0.75 हुन आउँछ बजार 1862 को बिन्दुमा हामी देख्न सक्छौं कारोबार रकम भने 2 घण्टामा पनि तपाईले देख्न सक्नुहुन्छ 1 अर्ब 15 करोडको कारोबार रकम आएको छ जुन चाहिँ निकै राम्रो कारोबार रकम पनि हो मार्केट बढ्दाखेरि यसरी भोल्युम सहित बढ्छ भने त्यसलाई चाहिँ हामीले राम्रो रूपमा लिनुपर्ने हुन्छ र आजको अवस्था हेर्नुहुन्छ भने डेभलपमेन्ट बैंक 1.88% ले बढेको हामीले पाएका छौं सबैभन्दा धेरै यसैमा बढेको देख्न सकिन्छ त्यसैगरी नॉन लाइफ इन्स्योरेन्स पनि 1.73% ले बढेको छ म्युचुअल फन्ड तर्फ भने केही गुमाएको पाउन सकिन्छ 150 कम्पनीले कमाएका छन् 41 कम्पनीले गुमाएका छन् 3 कम्पनी अनचेन्ज देखिन्छ यो आजको बजारको अवस्था पछाडी अब हामी बजारको टेक्निकल एनालाइसिस तर्फ जाँदै छौं त्योभन्दा पहिला यदि तपाईले मेरो युट्युब च्यानल पहिचोटी हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला सब्स्क्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ साथै मेरो फेसबुक पेज अप्सरासहरु ट्राभल एन्ड टुर लाई पनि एउटा लाइक गर्दिनु होला किनभन्दा तपाईहरुलाई यदि स्वदेशी तथा विदेशी हवाई टिकटहरु चाहिन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय टिकटहरु सस्तो मूल्यमा चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसमा हामीले भिएफएस अपॉइंटमेन्ट visa processing, travel insurance, tour package, तथा flight booking का service हरू दिदा आएके छो र शेयर बजार जोखिम को क्षेत्र हो या गरेको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु चाहिँ जरुरी हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु र आजको भिडियो सुरु गर्न चाहन्छु टेक्निकल एनालाइसिस मा आजको बजारको अवस्था 2 घण्टाको अवस्था यदि हेर्ने हो भने बजारमा कसरी रह्यो त यो 2 घण्टा बजार कसरी उतारचढाव बीच आजको बजार रह्यो भन्ने कुरा हामी देखाउन चाहन्छु क्यान्डललाई यदि हेर्ने हो भने आजको बजारमा तपाईले देख्न सक्नुहुन्छ अलिकति रिभर्सल टाइपको क्यान्डल बनेको छ अब यो रिभर्सल भन्दैमा हामीले मख हुने अवस्था नभए पनि आजको केही मार्केटको सिनारियोहरु यस्ता बनेका छन् जसले चाहिँ मार्केट फर्कन सक्छ भन्ने एउटा सम्भावना चाहिँ बोकेको छ तर हामी अझ पनि मार्केटमा कन्फर्मेसन नआएकन चाहिँ बजारमा शर्ट टर्म ट्रेड गर्नको लागि चाहिँ हामीले नगर्नु हुन अनुरोध गरेका छौं जसले शर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ उहाँहरुको लागि चाहिँ केही एउटा कन्फर्मेसन लिनु होला भन्न चाहन्छु बजार एउटा सपोर्ट लेभल लगभग 1881 को लेभलबाट तल आइसकेपछि अडीको अवस्थालाई यदि हेर्ने हो भने बजारले एउटा सपोर्ट लेभल आसपासमै मार्केट चाहिँ घुमिरहेको छ भनेर हामीले बुझिरहेको छौ त्यसरी हेर्दाखेरि आज लगभग लोअर प्राइस राम्रैसँग रिजेक्शन गरेको छ लगभग 1800 को हारारीमा 1805-6 को लेभलमा बजार पुगेको थियो त्यसपछि बजार रिभर्स भएर अलिकति माथि पनि गयो तर लास्ट आवरमा बजार केही सम्हालिदै 13 अंकले बढेको हामी पाउन सक्छौ र यसरी बजार 1862 को रूपमा लिँदाखेरि यहाँ एउटा हैमर क्यान्डल हामीले बनेका देखेका छौं यो हैमर क्यान्डलले आशा गरौं भोलिका दिनमा बजारलाई माथि लानको लागि बजार जुन डाउन ट्रेन्ड छ त्यसलाई रिभर्स गर्नको लागि सहयोग गर्नेछ भन्ने हिसाबमा बुझ्नुपर्ने हुन्छ र भोल्युमको कुरा गर्नुहुन्छ भने हिजोको अवस्थामा यदि हेर्नुहुन्छ भने हिजो 4 घण्टा थियो आज 2 घण्टाको भोल्युमलाई यदि हेर्नुहुन्छ भने यो राम्रो भोल्युम पनि हो भोल्युम बढ्दाखेरि यसरी बजार बढ्दाखेरि भोल्युम पनि राम्रैसँग आएको छ भने यसमा केही सम्भावित हुन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ तर अब यो शुक्रबार 2 घण्टाको मात्रै कारोबार भएकोले हामीले एकिनको साथ चाहिँ आइतबारको मार्केटले मात्रै हामीलाई दिनेछ भन्ने कुरा देखाउन सकिन्छ र यहाँ हामीले देखाउन खोजेको कुरा चाहिँ के हो भने बजार यो 2 घण्टामा कसरी चल्यो त भन्ने कुरा चाहिँ देखाउन खोजेको छु म टेक्निकल इन्डिकेटरहरु पनि लगाएर तपाईहरुलाई देखाउने छु तपाईलाई शेयर मार्केट रिलेटेड विभिन्न गाइडेन्स सर्भिसहरु चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथै यदि तपाईलाई अनलाइन रुपमा डीमैट आईडी तथा टीएमएस आईडी खोल्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु र यहाँ हामीले अलिकति मैले आवरली टाइम फ्रेम बाट तपाईहरुलाई देखाउन चाहन्छु बजारको अवस्था र त्यो अवस्थामा बजार कसरी विश्लेषण गर्न सकिन्छ भन्ने कुरामा
आवरली टाइम फ्रेमलाई यदि युज गर्ने हो भने बजारको आजको अवस्था फेरि पनि बजारले एउटा सुपर ट्रेन्डमा सपोर्ट रेसिस्टेन्ट लिएको छ. बजारको अवस्थालाई हेर्ने हो भने सुपर ट्रेन्डको लेभल जुन छ त्यो लगभग हामीले देख्न सक्छौँ 1865 लेभल छ, त्योभन्दा तलै क्लोजिङ दिएको छ, एउटा रेसिस्टेन्ट लिन खोजेको हो भनेर बुझ्न सकिन्छ. बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा रेसिस्टेन्ट लिन खोजेर मार्केट केही फर्केको हामी देख्न सक्छौँ र यो आवरली टाइम फ्रेम हो. यसमा हामीले हेर्दाखेरि आरएसआई मास्तिर गइरहेको छ, राम्रो हुँदैछ. त्यसै गरी एमएसिडीले फेरि पनि एउटा पोजिटिभ क्रसओभर दिन खोजेको छ. हिस्टोग्राम हेर्नुहुन्छ भने घट्दो क्रममा हामी देख्न सक्छौँ. आजको बजारको अवस्था हेर्नुहुन्छ भने आजको डिएमआईबाट यदि हेर्नुहुन्छ भने डिएमआई चाहिँ सप्लाई एकदमै घटेको छ, डिमान्ड एकदमै बढेको चाहिँ आज पाइन्छ. डिमान्ड पनि बढेको छ. हिजो अस्ति चाहिँ सप्लाई घट्दाखेरि पनि डिमान्ड बढ्न सकिरहेको थिएन, तर आजको अवस्थामा भने सप्लाई पनि डिमान्ड पनि बढेको हामी पाउन सक्छौँ. यो चाहिँ आवरली टाइम फ्रेमबाट हामी कुरा गर्दैछौँ. यहाँ अलिकति मैले अझ यसलाई एक्सप्लेन गर्न चाहन्छु. बजारको अवस्थालाई मैले यो सुपर ट्रेन्ड र बोलिङ्गर ब्यान्डलाई हटाइदिएँ. लगभग आवरलीबाट हेर्दाखेरि यो भोलुम तपाईँले देख्न सक्नुहुन्छ. बजार यसरी बढ्दै गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, बजार यसरी बढ्दै गर्दाखेरि आज यो बढेको बजारमा यो लास्ट आवरमा राम्रो भोल्युमसहित बजार बढेको छ. अघिल्लो पहिलो घन्टा त बजार घट्यो, घटेर तल आयो तर अलिकति बाउन्स ब्याक हुन खोज्यो, र दोस्रो घन्टामा विथ भोल्युम राम्रोसँग बजार बढेको छ. यसले केही अर्थ चाहिँ राख्छ भन्ने कुरा बुझाउँछ. अब बाँकी कुरा चाहिँ हामीले सन्डेको मार्केट हेरेर थप डिसिजन लिन सकिन्छ. म फेरि आवर डेली टाइम फ्रेमबाटै तपाईँहरूलाई इन्डिकेटरहरूबाट के छ त अवस्था भनेर देखाउन चाहन्छु. मैले हिजो पनि भनेको थिएँ आरएसआई हाम्रो ओभरसोल्ड जोनमा गइसके पनि आरएसआई चाहिँ प्राइसले लो बनाउँदाखेरि आरएसआईले लो बनाएको छैन. अहिलेको अवस्थामा 25 लेभलमा हामी आरएसआई देख्न सक्छौँ. त्यसै गरी एमएसिडीबाट हेर्दाखेरि एमएसिडी पनि तपाईँले देख्न सक्नुहुन्छ. आज एमएसिडी पनि अलिकति घटेको छ, यसले पनि हामीलाई केही सिग्निफिकेन्टली पोजिटिभ देखाउन खोजिरहेको अवस्था देख्न सकिन्छ. भने डिएमआईबाट यदि हेर्नुहुन्छ भने डिएमआईबाट आज सप्लाई अलिकति घटेको तर डिमान्ड पनि त्यस्तो बढाएको देखेको छैन डेली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ. र समग्रमा बजार यो एडिएक्स हेर्नुहुन्छ भने एडिएक्स चाहिँ 50 माथि गइसकेको छ भनेर देखाउन चाहन्छ. ओभरबाउट जोनमा गएको हामी देख्न सक्छौँ एडिएक्सलाई चाहिँ. यसरी आजको बजारको अवस्थामा 13 अङ्कले बढ्नुभन्दा पनि यो बढ्नु त आफ्नै हिसाबमा खुसी दुःख आफ्नै हिसाबमा लिन सकिन्छ, तर समग्रमा भोल्युम अलिकति आएर बढेकोले यसमा केही आशा गर्न सक्ने ठाउँ चाहिँ देख्न सकिन्छ. मैले फेरि पनि भन्छु, यसरी आशा गर्ने ठाउँ देख्न सकिन्छ भन्दैमा भोलि भोलिदेखि नै झ्याम्का झ्याम सर्ट टर्मको लागि किन्ने अवसर भन्ने चाहिँ होइन भनेर बुझ्नुपर्ने हुन्छ. सर्ट टर्ममा ट्रेड गर्दै हुनुहुन्छ भने एकदम विचार गरेर तपाईँ इन्ट्री हुन सक्नुपर्ने हुन्छ. अलिकति रिक्स लिएर किन्छु कि भन्ने महानुभावहरू पनि हुनुहुन्छ, तर समग्रमा कन्फर्मेसनसहित इन्ट्री हुनुभयो भने अझ बेटर हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै अहिलेको लागि भिडियोबाट बिदा हुने अनुमति चाहन्छु. भोलि फेरि यस्तै प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दछु. तबसम्मको लागि हस्त नमस्ते.